तपाईँ विश्वको जुनसुकै कुनाबाट चुरोकुरो हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकलाई कार्यक्रम चुरो बहसमा हार्दिक स्वागत छ चुरो बहसको आजको अङ्कमा हामी देशको बदलिँदो राजनीति र विश्व भूराजनीतिले पारेको प्रभावमा केन्द्रित भएर सम्वाद गर्दैछौँ त्यसका देश निमित्त चुरोकुरोको चुरो बहसमा चुरो विश्लेषक एवं तृणमूल पार्टीका अध्यक्ष भरत दाहाल हुनुहुन्छ सबभन्दा पहिले चुरो बहसमा म भरत दाहाललाई स्वागत गर्छु यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ हजुर नेपालमा परिवर्तनका लागि अनेक प्रयासहरू भए बैसठी त्रिसठी पछि हामीले जुन परिवर्तन ल्यायौँ त्यसलाई हामीले संस्थागत गर्न नसकेको आवाज पनि हुन्छ र त्यसको विरुद्धमा र विकल्पमा धेरै चाहिँ आवाजहरू सुनिन थाले सडक आन्दोलन भए तर परिवर्तनको कुनै गुन्जायस देखिँदैन के भएपछि परिवर्तन हुने हो हु। त्यो परिवर्तन कामी शक्तिहरू पनि एक ठाउँमा आएर एक गठ भएर यो व्यवस्था अथवा यो अवस्था परिवर्तनका लागि लडेको पाइँदैन मूर्त रूप लिन सक्छ न चाहिँ यो व्यवस्थाले गति लिन सक्छ कहाँनिर के समस्या भएर यो यो मजदारमा हामी फँसिरहेछौँ मैले यहाँबाट सुरुवात गरेँ अब यो समस्यालाई बुझ्नको निम्ति अब नेपालको अहिलेको समाजको जो चाहिँ चरित्र विशेषता छ अथवा यहाँको जनसङ्ख्याको जुन हालत छ यो सबै चिजलाई हेर्नुपर्छ भन्ने लाग्छ मलाई पहिलो कुरो तपाईँले भन्नुभएको जस्तो जति पनि आन्दोलन हुन्छन् तिनी किन सफलताको बाटोतिर जान्नन् आन्दोलन जो सडकमा हामीले देख्यौँ हजुर यसको चाहिँ जवाब मैले के देख्छु भन्छ भने जस्तो मान्छेहरूले अहिलेको परिस्थिति अहिलेको विस्फोटक एउटा युगान्तकारी मोडतिर जो संसार गइरहेछ नि यो निरन्तरता उही जगमा अब कुनै पनि आन्दोलन सक्सेस सफल हुँदैन किन भन्छ भने यो भत्किसक्यो यसका मूल्य मान्यता सिद्धान्त विचारप्रति संसारभरि मान्छे चाहिँ भत्किसकेको छ त्यस कारणले यही व्यवस्था प्रजातन्त्र हो अथवा चाहिँ यसमा चाहिँ थपथाप गरेर सुधार गरेर सबै समस्याहरू हुन्छ अथवा त्यसको विकल्प म हुँ पार्टीको विकल्प अर्को पार्टी यस्तो चटकले तपाईँको कुनै पनि आन्दोलन अब चल्दैन होइन अब गुणात्मक रूपमा त्यो जगै बदलिकन अगाडि जानुपर्ने स्थिति छ त्यो सोच दृष्टिकोणदेखि लिएर व्यवस्था प्रणाली चाहिँ हामीलाई आवश्यक के हो भन्नेतिर एउटा नयाँ कोर्समा नगइकन यथास्थितिमा अब चाहिँ आन्दोलन अगाडि जाँदैन मैले बुझेँ सबै मान्छे त्यहीँ फेल भइरहेछन् जसले टेक्नी जमिन यही यही प्रणालीलाई लोकतन्त्र भन्ने होइन बढीमा अब एजेन्डामा केही विरोध गरे जस्तो गर्ने जस्तो कसैले हिन्दू कसैले बताइ निर्पेक्ष कसैले गणतन्त्र कसैले राजा एजेन्डामा कुरा गर्ने तर सार त चाहिँ यो चाहिँ साम्राज्यवादी जो प्रणाली छ यही नै प्रजातन्त्र हो भन्ने चाहिँ यो प्रहसन अब नेपालमा काम गर्दैन विश्वभरि गर्दैन यहाँ मात्रै नि विश्वभरि गर्दैन नम्बर एक त्यसकारणले त्यसकारणले यिनी सडकका सबै अभिनय असफल भइरहेछन् दोस्रो तपाईँले भनेको चाहिँ मलाई लाग्ने के हुन्छ भने हामीले जो कल्पना गर्छौँ नि आन्दोलन जस्तो चाहिँ तपाईँको पैँतिस छत्तिस सालमा देखियो विद्यार्थी आन्दोलन छ्यालिस सालमा देखियो एकसट्ठी बैसठीमा देखियो तिनी प्रायोजितै थिए केही तर त्यहाँको ते सहभागिता मान्छे थिए किन मान्छे थिए मान्छे थिएर चाहिँ आन्दोलनमा मान्छे थियो अहिले देशबाट मान्छे निकालिसके मान्छे छैन होइन जस्तो एक अरब एक करोड पच्चिस करोड नेपाली देशभित्र नरहेको आँकडा आइरहेछन् होइन भनेपछि युवाहरूको सत्तर प्रतिशत हिस्सा बाहिर निस्किसक्यो कुल जनसङ्ख्याको झन्नै पैँतिस प्रतिशत हिस्सा बाहिर निस्किसक्यो माने एउटा योजनामा निकालियो त्यस कारणले आन्दोलन आन्दोलन के हुन्छ भने त्यो त जुझारु मान्छेले गर्ने चिज हो होइन त्यो सबै मान्छे आन्दोलनमा त आन्न नि जस्तो गाउँघर नृत्य तपाईँको आन्दोलनको त्यो गाउँ केन्द्रित चाहिँ मान्छे हो सधैँभरि गाउँके मान्छु किन पीडित त्यहीको हुन्थ्यो हुं। अब त्यो मान्छे नै यहाँ छैन अब सहर बजारको के हो भन्छ भने यो बढी अपर्चुनिस्ट अवसरवादी हुन्छ अब यसलाई त्यति सरोकार पनि हुँदैन रुचि पनि हुँदैन त्यस्तो अभावग्रस्त पनि हुँदैन जो गाउँको मान्छे हुन्छ त्यस कारणले गर्दाखेरि मैले नेपालमा हिजो जु। जुन ढङ्गले आन्दोलन भए त्यस्ता आन्दोलनको मैले सम्भावना नै देख्दिनँ दोस्रो दे कुरा अब यो दुईवटा चिज हेरौँ अब गाउँघरमा मान्छे छैन अथवा देशमा मान्छे एकदम खाली भइसक्यो एउटा पाटो दोस्रो पाटो परम्परागत खालको आन्दोलन हुने स्थिति पनि छैन होइन यिनी नकारात्मक पाटा भयो सुन्दा तर यसको विपरीत परिस्थिति के हो भन्छ भने यो पातो, पातो, ना, ना जो दलाल जो वर्ग छ नि यो सत्तामा रहेको यो इतिहासमा सबैभन्दा ठुलो सङ्कटमा छ फेरि विस्फोटक परिस्थिति त्यत्तिकै छ एकदम अचम्मको परिस्थिति देखिन्छ एउटा आन्दोलनको कोणबाट कुरा गर्दाखेरि चाहिँ तपाईँले भने जस्तो चाहिँ अब आन्दोलनै हुँदैन कि भन्ने जस्तो अर्कोतिर जो सत्तामा विदेशीले बोकेको शक्ति छ त्यो अब टेक्नै नसक्ने अवस्थामा पुगिहाल्छ भनेपछि आन्दोलन पनि हुँदैन कि जस्तो अनि त्यो विदेशीले बोकेको जस जल, जसले त्यसले पनि हो त अब यो विरोधावास हो त्यही भएर मैले भन्छु नि मैले जस्तो विश्वको ट्रेन हेरिकन मैले के देख्छु भन्छ भने अब त्यो हामीले ठुलो आन्दोलन लाखौँ मान्छेहरूको आन्दोलनको परिकल्पना होइन अब यिनीसँग मिलिट्यान्ट चाहिँ तपाईँको लडाइँको त प्रक्रियाबाट जानुपर्छ विश्व मिलिट्यान्ट होइन यिनीसँग भिड्नुपर्छ जस्तो जस्तो यिनको पनि होइन उनी धुनी दमनमा आयो भने सशस्त्र निशस्त्र जे भन्नु यिनको प्रतिरोध गर्नुपर्छ अब होइन जस्तो जस्तो मैले भन्न खोजेको के हुन्छ भने मैले एक दुईवटा सिन्थ्यो मेरो जस्तो अहिले हामी कमजोर छैनौँ क्या म हामीले मैले कमजोर भन्दिनँ अथवा चाहिँ जससँग सगको ठुलो आकार देखिन मलाई मलाई त्यसलाई कमजोर भन्दैन परिस्थिति कहाँ गयो मैले अघि न चाहिँ त्यसलाई राम्ररी बुझ्नुपर्छ एउटा युग र चाहिँ अर्को युगको बिचमा टक्राउ सुरु भयो नयाँ र पुरानो युगको लडाइँ सुरु हुँदैछ संसारभरि हरेक देशमा पनि त्यही हो वैश्विक रूपमा पनि त्यही हो मैले यसको लक्षण के देख्छु भन्छ भने त्यो युगले पुरानो चिजलाई चाहिँ जर्जर जर बनाइसकेको छ सबै कोणबाट मान्छे भट्किसकेको छ होइन यो चाहिँ जो जो जस्तो अत्याचार र चाहिँ अचाक्ली चाहिँ थोपरियो नि प्रजातन्त्रको डेमोक्रेसीको नाममा मानव अधिकार होइन यो पश्चिमाहरूले जो थो पऱ्यो नि यसबाट मान्छे बाँच्नै नसक्ने भयो त्यही अमेरिकाको मान्छे पागल छ युरोपको मान्छे पागल छ होइन असह्य भयो अब त्यसको चाहिँ विस्फोट कहाँ आइरहेछ भन्छ भने म तपाईँलाई एउटा उदाहरण दिउँ अस्ति भर्खरै तिन दिन अगाडि पोल्यान्ड युरोपभरि किसान आउनुहुन्छ अहिले युरोपभरि त्यो इन्डियासम्मै आइपुगेको छ इन्डियासम्म आइपुगेको छ किन भन्छ माफियाले सर्वसाधारणलाई बाँच्दै मैले हाम्रो देशमा मान्छे निकालेँ भने यही चिज अन्त पनि छ यहाँ मात्रै होइन यही चिज अन्त पनि छ आफ्नो रूपमा फरक रूपमा छ जस्तो पोल्यान्डको अस्ति जुन युरोपभरिको किसान आन्दोलन जाँदा पोल्यान्डमा अस्ति त्यो जुलुसमा पुटिनको फोटो र ब्यानर एउटा एउटा नारा मैले देखेँ पुटिन जिन्दाबाद र त्यो नारामा के लाग्छ भने पुटिन युक्रेन ब्रसेल्स ब्रसेल्स भनेको बेल्जियम बेल् बेल्जियम त्यो नेटोको अड्डा हो त्यो नेटोको युको अड्डा हो युक्रेन ब्रसेल्स र हाम्रो देशका शासकलाई ठिक पाएर किसानहरूको माग मान्छे त्यसरी उल्टिसक्यो जुन देश देशहरूसँग त्यसरी लडिरहेछ छद्म रूपमा युग नै सघाइरहेछ त्यो देशको किसानले पुटिनलाई गुहार मागिरहेछ यिनलाई ठिक गर होइन यिनको व्यवस्थाले त्यहाँ पुर्यायो त्यस कारणले अब व्यवहारमा मैले के देखेँ ट्रेन मैले के हुन्छ भने जस्तो मैले हमास र इजरायलको युद्ध गरेँ हमास भनेको मामुली शक्ति सानो सानो विद्रोही समूह होइन अमेरिका र इजरायल भनेको भीमकाय शक्ति आज त्यो हमासले इजरायललाई चाहिँ तपाईँको धरापमा हालिदियो अब हमासँग चाहिँ वारपार हुन नसक्ने ठाउँमा इजरायल पुग्यो उनले बुझे त्यो कुरा होइन हामी कहाँ रहेछौँ भन्ने कुरा उनले बुझे त्यो मात्र होइन हुथीलाई चाहिँ नियन्त्रण गर्न भने अमेरिका लाल सागरमा पस्यो त्यही डुब्यो र आजका दिनसम्म म यो तपाईँसँग बोल्दासम्म एघारवटा मालवाहक जहाज र लडाकु पानी जहाजहरू बेलायत र चाहिँ अमेरिकाका हुतीले ध्वस्त पारिसकेका छ र होती लामो युद्धको तयारीमा छ क्रुज मिसाइल हान्न थाल्यो लामो दुरीको छेप्यास्रा हान्न थाल्यो र उसले अन्डर वाटर पानी मुरीबाट ड्रोन आक्रमण गर्न थाल्यो होती त्यहाँ गइसक्यो होइन म अर्को त्यस्तो उदाहरण दिन्छु सबभन्दा राम्रो अहिले अस्ति भर्खरै हिजो एउटा न्युज समाचार आयो अफ्रिकाको साहेल भन्ने क्षेत्र छ एउटा बिच अफ्रिकामा त्यहाँ साहेल क्षेत्र भन्छ त्यो हावापानीको फरक प्रणाली त्यो साहेल नाम राखेको छ त्यहाँ चाहिँ आठवटा देश छन् ती देशमध्ये यो गएको तेइसको जुनमा चाहिँ तपाईँको विद्रोह भयो नाइजरमा त्यो विद्रोहले यस्तो उथलपुथल ल्याइदियो नि अकल पनि कि सिङ्गो सायल क्षेत्रबाट पश्चिमाहरूको उन्मूलनै भयो सक्यो उन्मूलनै भयो त्यसले न्युको काम गरिदियो यो तिनवटा घटनाले के भनिरहेछ हामीलाई नाइजरको एउटा विद्रोहले पश्चिमा शक्ति नै बढाइदियो सिङ्गो क्षेत्रबाट एउटा मात्रै नै सिङ्गो क्षेत्रबाट बढाइदियो उनीहरू प्रतिरोधै गर्न सकेनन् आँट्दै आँटेनन् अमेरिकन सेना छ फ्रेन्च सेना छ युरोपियन सेना छ जर्मनी इटाली यु सबै सेना छ त्यहाँ कसैले आँट्न सकेनन् त्यो विद्रोहका विरुद्ध जाने अब हमासले इजरायलले ठेगान लगायो हुथीले अमेरिकालाई यसले के देखाउँछ भन्छ भने यथास्थितिवादीहरूको जग चाहिँ अब स्थिर नहुने गरी चाहिँ तपाईँको हल्लिसकेको छ कमजोर भइसकेका छन् उनलाई मिलिट्यान्सी एउटा राम्रो कुशल रणनीति कुशल रणनीति बनाएर उनलाई चाहिँ तपाईँको दिने हो भने उनीहरू ढलेको ढलै उठ्ने सम्भावना मैले देख्दिनँ यो तिनवटा घटनाले अब लडाइँको बाटो थियो नेपालको बाटो अब तपाईँले तिनवटा घटना विदेशको दिनुभयो भने जस्तो मैले भन्छु मैले त्यो तिनवटा घटनाबाट मैले के भन्न खोजेको हुन्छ भने जस्तो अहिले सय डेढ सय माने एउटा चाहिँ बलिदानले ओत्प्रोत विचारले ओत्प्रोत अबको बाटो विकल्प के हो त्यो त्यो बुझाइमा ओत्प्रोत सयजनाको सशक्त तपाईँको टिम हुने हो र यिनसँग भिड्ने हो भने यिनी नै सक्ने स्थिति छैन विश्वको परिस्थिति यिनको त्यस्तो प्रतिकूल भएर छ जस्तो अमेरिकाको निम्ति लालसागर नै दलदल भयो इजरायलको निम्ति हमासै काल भयो होइन अब युक्रेन चाहिँ सिङ्गो नेटोको निम्ति चाहिँ तपाईँको सर्वनाश भयो यसले के भनिरहेछ उनको पक्षमा अब समय छैन यसबाट त सिक्नु पऱ्यो नि त्यस अब यिन त तिनैले बोकेका प्यादा हुन् यिनी अपराधीहरू त तिनले बोकेर ल्याएर सत्तामा ल्याएका हुन् उनको त्यो हालत छ भने यिनको हालत के हो नि त्यस कारणले एउटा यो तपाईँले गरेको कुरा चाहिँ ग्लोबल्ली भयो होइन लोकल्ली कुरा ग्लोबल्ली होइन परिस्थिति संसार पनि एउटै हो लोकल र लो, ग्लोबलको कुरा होइन जस्तो सुन्नुहोस् त्यही कुरा नाइजरमा देखियो नाइजर त अफ्रिका हो नि होइन त्यही कुरा चाहिँ मध्यपूर्वमा देखिएन इजरायल हमासमा अहिले त्यही कुरा चाहिँ पूर्वी युरोप देखेन युक्रेनलाई चाहिँ तपाईँको तर हामी कहाँ किन त्यो हुन सक्दैन जस्तो किसान आन्दोलनको कुरा गर्नुभयो नि तपाईँले पोल्यान्डदेखि लिएर चाहिँ युरोपियन कन्ट्रीहरूमा र भारतमा समेत कयौँ ठुल्ठुला किसान आन्दोलन भइरहेछन् नेपालमा किसान पनि पीडित छन् न समयमा मल पाएको छ न समयमा बिउ बिजन पाएको छ न सिँचाइ सुविधा पाएको छ भ्रष्टाचारले आक्रान्त छ किसानले चाहिँ सडकमा दुध पोख्नु र तरकारी फाल्नु एउटा विकल्प छ यस्तो अवस्थामा नेपालको किसान किन उठ्दैन नेपालको विद्यार्थी किन उठ्दैन एकदम एक एक नेपालको चाहिँ यो मध्यमवर्ग किन उठ्दैन आन्दोलनमा र चुपचाप सहेर छ त होइन हो यसका पछाडिका हाम्रा समस्याहरू त्यो तत्काली बुझ्नु पर्यो होइन कसरी उठ्छ त्यो के भयो भने त्यो त हो जस्तो एउटा त के हो भन्छ भने जस्तो यिनीहरू सङ्गठित छैन किसानको कुरा हेर्दा देशभरि किसान छन् उत्पाद उत्पादक त छन् नि कमसेकम तर बेच्न त पाएर हालिराखेका हालिरहेछन् होइन उनीहरू किन जुट्दैनन् उनीहरू जुट्न किन सक्दैनन् त्यसका पछाडि धेरै कारण छन् जस्तो त्यसका पछाडि उनको मूर्खता उनको चाहिँ तपाईँको निम्न चेतना स्तरलाई दलहरूले कहाँ प्रयोग गरिरहेछन् भन्छ भने पार्टीको नाममा विभाजित गरिरहेछन् ना? होइन पार्टीको नाममा विभाजित गरिरहेछन् एउटा समस्या त्यो किसानले पार्टीको नाममा मलाई गोरु बनाइरहेको छ भने जबसम्म बुझ्दैन नि त्यो गोरु नै बन्ने हो त्यो गोरु नै बन्ने हो होइन ऊ मैले चाहिँ पश्चिम चाहिँ डोटीबाट मलाई एउटा खबर आयो त्यहाँ चाहिँ के अरे चाहिँ पाँच छ सय रुपियाँमा खसी बिग्दो रहेछ पहिले दुई सयमा पनि किन्दिनँ रे अब राज्यले बजार बनाउँदैन राज्यले लिँदैन मूल्य तोक्दैन होइन तपाईँको छैन दुई सयमा पनि बिग्र्दैन हाहाकार छ युवा चा। छैन बुढाबुढी र बच्चाले पालेको तपाईँको खसी दुई सयमा बिग्दैन होइन त्यो त मलाई कसरी मारिरहेछ जस्तो चाहिँ तपाईँको चार पैसाको लोभ देखाएर मेरो जिन्दगी कसरी मारिरहेछ त्यो बुझ्नु पऱ्यो नि अनि त्यो किसान चाहिँ त्यही पार्टीको नाममा यही अपराधी जथालाई चाहिँ पछि लागेर जिन्दा भएर हरेक पार्टीमा किसानका सङ्घ सङ्गठन छन् सङ्घ सङ्गठन छन् त्यहाँबाट होइन होइन उनले त विभाजित गर्ने रणनीति हो जस्तो उनको रणनीति कमसेकम इन्डियाको किसान अथवा युरोपको किसान यसबाट मुक्त छ उनको चेतना माथि छ जस्तो उनको आफ्नो समुदाय जो हुन्छ नि जो किसान तबका हुन्छ उसको हितको निम्ति भएपछि उनी सबै आउँछन् उनीहरू आफ्नो पेसागत हितको निम्ति सचेत छन् त्यो चेतना छ यहाँका मान्छे पनि त्यो छैन अब विद्यार्थीले सङ्गठनमा बाँडिदिएको छ चा, कर्मचारीलाई सङ्गठनमा बाँडिदिएको छ किसानलाई सङ्गठनमा बाँडिदिएको छ जरुरी हो र रा यो राजनीति गर्न त पार्टी खोलेर अगाडि आए खोजेर होइन जरुरी होइन यो रणनीति हो यो रणनीति हो जरुरी होइन यो रणनीति हो यसलाई पनि सिकाएको जस्तो यसरी विभाजित गरिदिइसकेपछि मान्छे एकजुट त कहिले हुन नपाउने पाउने भयो नेपाली त कमजोर भए हो कहिले पनि एकजुट हुनु पाउ जस्तो अहिले त कर्मचारी विभाजित गर्थे अब न्यायालय विभाजित गर्थे वकिल विभाजित गर्थे पुलिस विभाजित गर्थे सबैभित्र पार्टीका ज्ञान छन् मान्छेहरू छन् सबैभन्दा डर लाग्दो त परिवार विभाजित गर्दै समाज विभाजित गर्दै परिवार समाज त मिसनै हो त्यो त गहिरो मिसन भयो होइन त्यसले गर्दाखेरि सबैतिर चिज विशृङ्खलता आयो यही विशृङ्खलामा उनीहरू चाहिँ तपाईँको टेकेको होस् हुनुहोस् है हाम्रो कमजोरी के हुन्छ भने यही विशृङ्खला र कम चाहिँ निम्नस्तरको चाहिँ तपाईँको प्रवृत्तिमा उनीहरू टेके उनको समस्या के हो भन्छ भने उनको आफ्नो जग छैन होइन हामीमा एकता छैन हामी बुझ्न सकिरहेको छैनौँ नेपालीहरू उनले कहाँ फसाएर प्रयोग गरिरहेछन् हामी बुझ्नु सकिरहेछौँ उनको समस्या के हो भन्छ भने विश्वको समग्र परिस्थिति र अहिलेको समय नै उनको प्रतिकूल भयो उनी त्यहाँ अप्ठ्यारोमा त्यही भएर मैले भने नि तपाईँ यो हामी आन्तरिक समस्या यो विभाजन मान्छेका चाहिँ स्वार्थ होइन यो पार्टीको नाममा चाहिँ तपाईँको टु टुट जति पनि छन् नि हो अब यो सबै चिज र जनसङ्ख्याको अभाव ऊर्जावान जनसङ्ख्या बाहिर निकाले सबै चिज हेर्दाखेरि मैले भने नि हिजोको जस्तो आन्दोलनको कल्पना गर्नुहुन्न अब त्यो मान्छे सडकमा आएर गरिने आन्दोलन सम्भवै छैन हुने भए त भइहाल्थ्यो नि जस्तो सहर बजारमा चाहिँ त्यो माइतीघर मण्डलामा उफ्रिएर आन्दोलन हुन्छ होइन सहर बजार केन्द्रित बाहिरबाट मान्छे ल्याएर तपाईँको दिन टेका हुन्छ यहाँ अब के हो त अब कस्तो खालको होइन त्यो त्यो बन्छ त्यो त्यो तपाईँ हामीले बनाउनु पर्दैन त्यो समयले बनाउँदै गएको मैले भने मैले देखेको अब एउटा जुझारु चाहिँ लडाइँ लडाइँ हो यहाँ नेपालमा जुझारु लडाइँ हो त्यसको निम्ति भारी भरकम चाहिँ जालो भएको संरक्षण चाहिँ होइन सशक्त मान्छेहरूको एउटा जथा चाहिन्छ त्यसँग चाहिँ तपाईँको लडाइँ सुरु भयो भने हुने त्यही हो तपाईँहरू त इजरायलको त्यत्रो सेना त्यत्रो चाहिँ डिफेन्स सिस्टम प्रत्यक्षा प्रणाली त्यत्रो चाहिँ अमेरिकाको साथ भएको उसलाई त हमास जस्तो सङ्गठनले हानिको हानि गरिदियो होइन परिस्थिति प्रतिकूल भएपछि कसैको केही लाग्दैन तर आज हामीसँग हमास जस्तो त्यो सङ्गठन पनि छैन होइन होइन सङ्ग हेर्नुहोस् परिस्थितिले बनाउँछ क्या त्यो सङ्गठन छैन यस्तो कुरो गरेर त त्यो हामी केही पनि बुझ्दैनौँ जस्तो समय के हुन्छ एउटा चाहिँ विकासको एउटा नियम के हुन्छ भने त्यो छैन भने पनि परिस्थितिले त्यो निकाल्छ किन त्यो दबाब हो जस्तो तपाईँको बच्चा जन्मिने समय आएपछि तपाईँ नजन्माउने जति कुराहरू पनि जन्मन्छ जब त्यहाँ बस्ने ठाउँ दिन्न पाठ्य गरी त्यहाँ बस्ने नेचर प्रकृतिले नै हामीलाई दिन्छ नि होइन सबै ठाउँ त्यही नियम हो जब महिना पुग्यो भने त्यो गर्भाशयले त्यहाँ बस्दैन आन्दोलन आन्दोलन पनि प्रकृतिले नै होइन होइन प्रकृति पनि यस्तो हो समाजको विकासको नियम त त्यो त प्रकृतिको नियमै हो नि त समाज त एउटा दिशातिर विकास त भइरहेको छ नि त्यसलाई कहिले रोक्न सक्ने कहिले विकासको प्रवृत्तिलाई कहिले रोक्न सक्ने त्यस कारणले त्यो रोकिँदैन त्यसैलाई तपाईँ नगर्नुहोस् म नगरौँला होइन तर त्यो दबाब र प्रेसरले कुनै पात्र खडा गर्छ उसले होइन परिस्थितिले त्यो पात्र खडा गर्छ हामी कहाँको मुख्य समस्या चाहिँ के हो त व्यवस्था पनि ल्यायौँ हामीले हिजो सात सालमा प्रजातन्त्रको लागि लड्यौँ अब त्यो के थियो त्यो एउटा बेग्लै कुरा छ यहाँले गर्ने विश्लेषणमा त्यो त्यो पनि लड्यौँ सा सत्र सालमा राजा महेन्द्रको निरङ्कुश शासन भन्यो त्यहाँ पनि आन्दोलनै गऱ्यौँ दस वर्ष राजा महेन्द्रले शासन सत्ता चलाउँदा प्रजातन्त्रको लागि लड्यौँ कु गरे भन्यो राजा वीरेन्द्रसँग पनि त्यही लडाइँ लडिरहे छत्तिसमा जनमतसङ्ग्रह भयो छ्यालिसमा आन्दोलन भयो बाहुन्नबाट माओवादी जन <coughs> जनयुद्ध सुरु भयो पैँसठी त्रिसठीमा आउँदा अर्को आन्दोलन भयो गणतन्त्रै ल्यायौँ राज संस्था हुँदा नि लडिराख्यौँ प्रजातन्त्र हुँदा पनि लडिराख्यौँ आज गणतन्त्र आउँदा नि लडिराखेका छौँ अब कहाँनिर के समस्या छ र के कारण लड्दैछौँ ठुलो समस्या यही हो जस्तो तपाईँले आन्दोलन भन्नुभयो भने वास्तवमा आमूल परिवर्तनको आन्दोलनमा नेपालमा भएकै छैन आजसम्म भएको छ भा भा भए आजसम्म आन्दोलनको कुरा हुन्छ म तपाईँ सात सालदेखि त भन्नुभयो नि चलनबद्ध आन्दोलन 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 कहिल्यै नटुङ्गिने आन्दोलन किन आन्दोलन नै भएको छैन त्यस कारणले आन्दोलन आन्दोलन भनिरहेको छ मान्छेले आन्दोलन भएको छैन मैले किन भएको छैन भनेको जस्तो हामी कस्तो ठाउँमा छौँ त भन्छ भने एउटा गोलचकरमा एउटा घरभित्र एउटा कुनै घरबाट चाहिँ हामीलाई हामी थुनेका छौँ कुनै घरभित्र त्यहाँबाट निस्किन खोजिरहेछौँ हामी दौड्छौँ कहिले यो कोठा कहिले त्यो कोठा कहिले यता कहिले उत्तर कहिले दक्षिण छटपटेका छौँ अहिले त्यही त्यहीँ घुमिरहेछौँ एउटा त्यो हुन्छ नि तपाईँको ऊ जस्तो रिभल्ङ चियर हो हो हामी त्यही त्यहीँ घुमिरहेछौँ त्यो के भन्छ भने तपाईँ पञ्चायतका कुरा गर्नुहोस् सात सालको कुरा गर्नुहोस् सडचालिस सालको बहुदलको कुरा गर्नुहोस् त्रिसठीको व्यवस्थापन कुरा गर्नुहोस् जग त्यही हो जग त्यही होइन बाहिर केही अभिव्यक्ति फरक छन् समय समय नै केही एजेन्डा बदलिएका छन् नारा बदलिएका छन् जग त्यही हो भनेको तपाईँको घर त्यही हो होइन जस्तो विचार त्यही हो सिद्धान्त त्यही हो मूल्य मान्यता मूल्यमान्यतातिर हुन् जो आयातीत थिए जो बाहिरबाट आए होइन किन प्रजातन्त्र मानव अधिकार विकास जो हामी प्रयोग देख्यौँ नि बिनी सबै त्यही हुन् त्यसले सबै त्यही भएर हल त केहीले पनि गरेन चिन्तनै त्यही भएपछि र सोचै त्यही भएपछि हेर्ने आँखै त्यही भएपछि दृष्टिकोणै त्यही भएपछि अनि त्यसले चाहिँ कहिले पनि समस्या हल गर्दैन मान्छेले शरीरभरि आन्दोलन भन्छ कारण त्यो हो त्यही समस्याबाट मुक्तिको छटपटाहट हो अहिले मैले मैले दुईवटा युजको टक्राउ भने नि मैले यो पहिलेको युग नेपालको सन्दर्भमा सुगौली सन्धिपछिको युग विश्वका सन्दर्भमा पाँच सय वर्ष यताको पश्चिमा युग अब आफ्ना आफ्ना चाहिँ अर्थ छन् होइन जस्तो डोनाल्ड ट्रम्पले भन्छ नि नेपालमा चाहिँ आप्रवासीहरू आउन सुरु भएपछिको युग उसले त्यो भनिरहेछ यो नै अमेरिकाको विनाशको कारण हो भनिरहेछ होइन <laughs> चरण छन् सबैका समस्याका चरण छन् यिनी चरणसँग टक्राउ हो अहिले विश्वभरि चाहि एउटा देश मात्रै विश्वभरि होइन प्रवृत्ति त एउटै हो नि त जस्तो विश्व अगाडि बढ्ने नियम त सबै देशमा एउटै नियम हो आफ्नो स्वभाव आफ्ना प्रकृति आफ्ना हुन्छन् तर नियम त उही हो होइन गति त उही हो त्यस नेपाल अहिले जस्तो तपाईँको मध्यपूर्वका देश जुन अवस्थामा छन् नेपाल त्यही छ अमेरिका जुन ठाउँमा छ नेपाल त्यही छ जस्तो युरोपमा जे देखेर छु नेपाल पनि त्यही छ यो सबै ठाउँमा चाहिँ लागु हुने कुरा हो त्यस कारणले गर्दाखेरि यसबाट कसरी निस्कने लडाइँ त्यो हो दुइटा युगको टक्राउ हो यसले पुरानो चिज आत्मसात गर्दैन जस्तो नयाँ चिजले पुरानो चिज बोक्दैन त्यो सबैले बुझेको कुरो हो नयाँ चिजको निम्ति उसले चाहिँ आफ्नो अनुकूलको क्यारेक्टर खोज्छ पात्र पनि आफ्नो अनुकूल विषयवस्तु पनि आफ्नो अनुकूल हाम्रो लडाइँ त्यो हो त्यस कारणले त्यो कोर्समा नगइकन चाहिँ यो सङ्कट हुँदैन मैले उनीहरू एउटा जस्तो कुहिसकेको होइन सर्न लगाइसकेको जस्तो फल टाँग्या हुन्छ नि रुखमा टङ्गेको त्यसको डाँठ हुन्छ नि फललाई जोड्ने भेट्नु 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 त्यो त्यो कुहिसक्यो भने तपाईँले झार्नुपर्छ र आफै झार्छ आफै आफै झर्छ सके आफै झर्छ नभए हल्का थक्का दिएपछि झर्छ यिनको त्यो राज्य त्यो हो त्यो ठाउँ मैले भन्न बुझाएको त्यो माने विश्वको विकास पहिला यिनलाई सडाइसकेका छ सडिसकेका छन् वैश्विक रूपै सरिसकेका छन् अब त्यसलाई एउटा झट्का चाहिएको छ त्यो झट्का भए पुग्छ मैले नाइजरको होइन ना जस्तो हमासको अथवा युक्रेनको उदाहरण मैले त्यो कारणले देखाउँ किन युक्रेन मैले किन दिएको हुन्छ भने युक्रेन त होइन नि त्यहाँ त तिसवटा देश छ नेटोको तिसवटा देश कहाँ छ त त्यो तिसवटा देश रुससँग लड्ने त्यो तिसवटा देश कहाँ छ त तिसवटा देश त कहाँ पुग्यो आज भन्छ भने परिस्थितिलाई बुझ्नु पऱ्यो पर क्या भित्र त्यो कहाँ गयो दुई वर्षको युक्रेन द्वन्द्वपछि संसार कहाँ छ रुस युरोपको सबैभन्दा ठुलो आर्थिक शक्ति बन्यो युद्धका बिचमा पहिले जर्मनी थियो उसलाई उछि रुस अब तिसवटा नेटोको सारा यत्रो हतियार उसको निम्ति कामै नलाग्ने भयो होइन तिसवटा नेटो देशमाथि रुसै हाबी रहेछ अब रुसमाथि अहिलेसम्म साढे पन्ध्र हजार चाहिँ प्रतिबन्ध लगाएछन् युरोप अमेरिकनहरूले हजुर साढे पन्ध्र हजार प्रतिबन्ध चिनमाथि त्यस्तै प्रतिबन्ध होइन चिनको आर्थिक वृद्धि त रुकेन यत्रो घेराबन्दीका बिउ अगाडि बढ्यो हो, हो यो हो वस्तुगत रूपमा संसार कता गइरहेछ मैले यसलाई देखाउन खोजेको त्यसरी उदाइरहेको चिजलाई तपाईँ रोक्नै सक्नुहुन्न पतन भएको चिजलाई तपाईँ जोगाउनै सक्नुहुन्न अब माथि के हुन्छ भने एउटा निमित्त कारणको निम्ति टक्राउ हुन्छ कुनै समयमा टक्राउ हुन्छ त्यसैले फैसला गर्छ त्यसको निम्ति अब आन्दोलन नेपालमा चाहिँ नेपालमा आन्दोलन हुँदा पनि हुँदैन जो आन्दोलन भन्नाले हिजो हामीले जो, जो देख्यौँ नि त्यो आन्दोलन हुँदा पनि हुँदैन त्यो आन्दोलन नेपालमा अब जरुरी पनि छैन मैले बुझेको अब हिजोको आन्दोलन नहुने एउटा सङ्केत यहाँले चाहिँ यहाँको जनसङ्ख्याको हिसाबले पनि इङ्गित गरेर रह बोलिराख्नु भएको छ जसरी आज युवा शक्ति र अलिकति मसल र मस्तिष्क भएको शक्तिलाई जबरजस्ती रूपमा विदेश जाने अवस्था सिर्जना गराइएको छ यो योजनाबद्ध र यो डिजाइन अन्तर्गतै हो आज यहाँ सडकमा मान्छे नआओस् हाम्रो विरोध गर्ने मान्छे नहोस् भनेर यो डिजाइन अन्तर्गत गरिएको थियो यो कसले कस कहिलेदेखि गरे बिल्कुल बिल्कुल डिजाइन जस्तो होइन यसमा धेरै छन् धेरै तत्त्व छन् जस्तो सडचालिस सालमा निजीकरण सुरु भयो नि नी। निजीकरणका दुईवटा पाठ देख्छु मैले त्यहीँ बाटा जस्तो एउटा चाहिँ बेरोजगारी बढाएर देश खाली गर्ने जस्तो उद्योग यो योजनाबद्ध नै थियो योजना हो नेपा, नेपाललाई एउटा दुर्घटनामा लैजाने योजनै हो लामो छ एउटा चाहिँ बेरोजगारी सिर्नाएर मान्छे यहाँबाट निकाल्ने अर्को निजीकरणको पाटो के हुन्छ भने जस्तो नेपालको भुरा नीति रुस र चिनका विरुद्धमा निर्देशित छ विशेष गरिकन चिनका यहाँ होइन जस्तो इन्डो अमेरिकन शक्तिको त्यस ने अब त्यो सत्तालिस साल अगाडि नेपालमा जति पनि राष्ट्रिय उद्योग थिए सबै चिनले रुसले बनाएका एउटा पनि अमेरिकाले इन्डियनले बनाएको छैन यही कुरा गर्दाखेरि सरकार आज उद्योग खोलेर चाहिँ सरकारले व्यापार गर्ने हो र भन्छन् कि निजीकरणका ओकालत गर्ने हो सरकारले उद्योग खोलेर उद्योग चलाउने र व्यापार गर्ने होइन सरकार व्यापारी हो र भन्छन् हो यिनी लुटेर हुन् त्यसले बुझाउँछ नि यिनी व्यापार गर्ने पनि यिनी लुटेर हुन् यिनले चाहिँ लुटेर खाने मात्रै सरकार भने त्यो हो यिनको नवोदारवाद भने त्यही हो जस्तो पश्चिमाहरूले त्यही भन्छ नि त राज्यले सार्वजनिक क्षेत्रमा लगानी गर्ने उद्योग धन्दा खोल्ने आफ्नो अर्थतन्त्रलाई संरक्षण दिने त्यो गर्न कहाँ पाइन्छ होइन नबुदारवाद भने त्यही हो बजार अर्थतन्त्र फ्री मार्केट इकोनोमी त्यसमा त यिनले सम्झौता गरेका छन् नि अनि उद्योग धन्दा नखोल्ने भएपछि यिनी अपराधी हत्यारा लुटेरहरूको काम थिए त होइन जनताले तिर कर लुटेर बस्ने यिनलाई ठेका ल्याएको छ होइन यिनको घर किन्ने गाडी किन्ने ठेका ल्याएको छ जनताले हो त्यही भएर मैले भनेँ नि यिनका छाती फो फोड्नु बाहेक अर्को विकल्प छैन यिनी बिल्कुल पेसेवर आतताई हुन् पेसेवर हत्यारा पेसेवर अपराधीहरू हुन् यिनलाई मार्नुको विकल्पै छैन मैले देखाएको थियो अरू यिनी आदर्शवादी बोक्ने कुरा गर्दैन गरे हुन्छ किन यो पेसेवर जो अपराधी हुन्छ नि कसै होइन कसैलाई तपाईँले चाहिँ अहिंसाको उपदेश दिएर काम लाग्नुहुन्छ कसैलाई हो यिनीसँग नीतिको कुरा गर्ने भने त्यही हो हो होइन कसैसँग चाहिँ अहिंसाको कुरा जस्तो हो यिनीसँग नीति र अनुशासन सदाचारको कुरा गराइ कुरो त्यस्तै हो यस्ता चाहिँ बोक्ने कुराहरू गरेर नेपाली काम लाग्दैन यिनीसँग हिंसक भिडन्त हो अब हिंसक भिडन्त जस्तो यहाँले भन्नु भने अघि चिन र रुसले खोलिएका उद्योग कलाकार त्यो स्मरण मेटाउने जस्तो उनका विरुद्धमा नेपालको बुरान्ती प्रयोग गर्न खोजेर अगाडि बढाउनु रहेछन् त्यस कारणले उनको संस्मरण त मेटाउनु पर्यो नि जस्तो चिन र रुसले यति उद्योग धन्दा बनाइदिएका थिए त्यो भोलिको विधिले नदेखोस् सम्झन नपाओस् इतिहास मेटाओस् अनि मात्र नै उनका विरुद्धमा यहाँ चाहिँ खेल्न सकिने भयो त्यसको निम्ति बेचिएको छ तर उसले चाहिँ चिन र रुसको त्यो सम्झना मेटाउनको लागि उसले आफूले उद्योग कल कारखाना खोलिदिन सक्थ्यो नि त ती बन्द गराएर त्यतातिर चाहिँ उसले किन ध्यान पुऱ्याएन जुन शक्तिलाई हामीले इङ्गित गरिरहेछौँ उसले चाहिँ नेपालको कृषिमा बजेट छुट्याउन पनि दिएन भन्ने हामी सुन्छौँ होइन उसको मैले भने नि एउटा चाहिँ जस्तो चिन र रुसको यहाँ जो जो विरासत थियो त्यसलाई बेटाउने एउटा पाटो भयो त्यस कारणले उनले बनाइदिएका सबै बेच्ने अब बेच्न त बेच्ने बनाउने कुरो त थिएन बनाउने कुरो त थिएन नि कुरो के थियो भन्छ भने नेपाललाई नाङ्गो बनाएर होइन भिखारी बनाएर यहाँबाट सबै मान्छे निकालिदिने कुरा थियो दोस्रो निकालिदियो निकाल्ने कुरा मात्रै थिएन त्यो खाली चाहिँ जमिनलाई विदेशीबाट भर्ने थियो त्यसको निम्ति आयो जन्मको आधारको नायिकता ऐन यहाँ ठुलो चक्रव्यूह छ जस्तो जन्मको आधारको नायकता ऐन त्यो ऐन आउनुभन्दा पहिले कुन पार्टीको एजेन्डा हो ल तपाईँ बताउनुहोस् यिनलाई सोध्नुहोस् न काङ्ग्रेस एमआलए माओवादी ज रापरपा जति थिए नि यिनी कुन पार्टीको एजेन्डा हो कसले मुखले उच्चारण गरिरहेको थियो यो भन्नु पऱ्यो नि एकाएका आयो नि त त्यो त विदेशी एजेन्डा हो त्यो त त्यो त इन्डियन एजेन्डा हो भनेपछि अब यो वर्षौँदेखिको तयारी छ नेपाल यस्तो हुनुको पछाडि जस्तो अहिले परिणाम देखिराख्नु भएको छ अहिले मान्छे खाली भयो अब जमिन खेती गर्ने मान्छे छैन धमाधम विदेशीले जमिन कब्जा गरिरहेको छ नेपालमा मारवाडीहरूले हजारौँ रोपिने जग्गा कब्जा गरिसकेका छन् पहाडी जिल्लामा अहिले तपाईँको काभ्रे सिन्धुपाल्चोक दोर्खासम्म जानुहोस् मारवाडी मारवाडी छ होइन त्यो रणनीतिमा आए एमसिसीको सम्झौतामा त्यही छ उसले भोलि हजारौँ रोपनी जग्गा कब्जा गर्छ र विदेशीलाई बेच्छ जस्तो मालीमा विद्रोह भएर सैन्य विद्रोह भएर अमेरिकनहरूलाई खोक्र्याएर फालेको कारण त्यही हो उसले त जमिन किन्ने सस्तो गरिबी यसै बेरोजगारी बढाइदियो जमिन किन्ने अनि विदेशी कम्पनीले व्यक्तिलाई बेच्ने विदेशीहरूको बसोबास सुरु गरे त्यहाँ अनि त्यसपछि सेनाले विद्रोह गरेर अमेरिकनहरूलाई हुत्याए त्यहाँ अनि हाम्रो सेनाले यो कुरा बुझ्नु पर्दैन जान्नु पर्दैन यो सेनाबाट यो सेनाबाट देशको सुरक्षा हुन सक्दैन यो सेना र यहाँको पार्टी भने एउटै हो सधैँ यो सेनाको चर्चा गर्ने बेकार छ होला कुनै बेला अब परिस्थिति अनुकूल भयो भने त्यहाँभित्र विद्रोह होला राम्रा मान्छेहरू उठलान् त्यो सबै आश गर्न सकिन्छ होइन संस्था रहोस् संस्था रहेपछि भोलि राम्रो मान्छे पनि आउनसक्छ तर यो दरबार हत्याकाण्डपछि यो प्रज्वल संशेदेखि अहिलेसम्मको सेनाको नेतृत्व म म मलाई त के विश्वास छ भने सेना हतियारसहितको से शक्ति सेना ठाउँमा भइदिए भए विदेशी नियन्त्रणभन्दा बाहिर भइदिए भए दलहरूको यो अत्याचार यो अपराध त सम्भवै कसैले कल्पनै गर्न सक्ने कुरा हो कल्पनै गर्न सकौँ न तपाईँ होइन सेनालाई कब्जा गरेर त उनले चाहिँ दलहरूलाई यस्तो गराइरहेछन् नत्र भने आँखा मात्रै उठाइदियोस् त चाहिँ तपाईँको सेनापतिले यिनको चाहिँ सातो उठ्छ यिनको होसै ठाउँमा हुँदैन भनेपछि जसरी दलहरू पश्चिमा अथवा इन्डो पश्चिमाको ग्रिपमा छन् सेना पनि त्यसै गरी ग्रिपमा छ ग्रिप नभाबै देश यस्तो हुन्छ मैले भने नि सेना भएको देशको हालत यस्तो हुन्छ नबिगेको सेना त अफ्रिकाले कस्तो सानसँग चाहिँ आफ्नो स्वाभिमान देखायो त्यहाँको सेनाले पश्चिमालाई निकाले एउटा गौरव अन्तर्राष्ट्रियमा कस्तो मर्यादा पुनर्जागरणको लहर छ अफ्रिकामा होइन पश्चिमा विरुद्ध एउटा लहर छ सभ्यता संस्कृति राज राजनीतिक प्रणाली राज्य प्रणाली भाषा सारा ठाउँमा धमाधम तिनी फ्रेन्चहरूले चाहिँ फ्रान्स भाषालाई अफिसियल भाषा बनाएको सारा अफ्रिकन देशहरूमा त्यो खारेज गरेर आफ्नो भाषालाई ऊ गर्दैछन् होइन सि देशभक्त देश सेनाले त्यस्तो गर्छ राख्छ बाँकी टुल्टुली हेर्छ किन उसको हातमा त हतियार छ नि उसको देश रक्षाको निम्ति चाहिँ तर्ब खाइरहेछ हामीले तिरेको तर्ब खाइरहेछ देश रक्षाको नाममा अनि कहाँ छ त्यो देश भनेपछि <laughs> <laughs> देशको रक्षा गर्ने सेनाको पनि त्यो हालत राजनीतिक दलहरू यो हालत अब देश जोगाउने शक्ति के हो त होइन देश त पर परिस्थितिले जोगाउँछ अब यस्तो हुन्छ क्या देश जोगाउने कस्तो हुन्छ भन्छ भने हामीले संसार त हेरेर त्यति सिक्नु पऱ्यो नि त हजुर परिस्थितिले जोगाउँछ किन परिचितले जोगाउँछ भने परिस्थितिले त्यो शक्ति उठाउँछ उठ्छ बाध्यताले पनि उठ्छ होइन मान्छे सक्ने बाध्यताले पनि उठ्छ र सचेत ढङ्गले पनि उठ्छ बुझे पनि छैन नि त्यसले यसलाई रोक्न यिनीहरू सक्दैनन् परिस्थिति त्यो हो अहिले संसारभरिको परिस्थिति हो यिनलाई रोक्न सक्ने ताकि यिनीसँग छैन यिनी सडिरहेको फल हुन् होइन अर्को चाहिँ तपाईँको फस्टाइरहेको छ अब यो दुईवटा चिजको टक्राउ हो अबको टक्राउ हो मैले भन्छु नि मैले भन्छु मैले कल्पना गरेको होइन अब दुई तिन वर्ष हेरुन् अन्त दुई तिन वर्ष हेरन् परिस्थिति दुनियाँका आन्छ दुई तिन वर्ष होइन एक वर्षमा संसार संसारमा उथर आकाश पातालै हुन्छ एक वर्षमा एक वर्षमा आधा यो दुई हजार सन् दुई हजार अङ्ग्रेजी वर्षमा मै संसारमा आकाश पातल हुनेवाला छ त्यसैले नै यिनलाई कहाँ पुर्याउँछ त्यो चाहिँ एक वर्षपछि देखाउँछ यो मेरो व्याख्या हो <laughs> तर तपाईँले जुन तरिकाको व्याख्या गर्नुभयो ब्रोडली गरिएको यो व्याख्यामा धेरै मान्छेलाई बुझ्न पनि अब बाध्य पार्ला यो व्याख्याले यहाँ हामीले कुरा गर्छौँ नि यो देशमा चाहिँ अहिले काङ्ग्रेस र माओवादीको गठबन्धनको सरकार छ अथवा सङ्घीय लोकतान्त्रिक गणतन्त्र छ अब यसको विकल्पमा चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीले नौ गतिदेखि आन्दोलन गर्ने दुर्गा प्रसादले गएको मङ्सिर सातमा गरेको आन्दोलन फागुन एकमा गर्ने यहाँ परिवर्तन गरेर यिनीहरूलाई सत्ताबाट फाल्यो भनेपछि सबै कुरा ठिकठाक भइहाल्छ भन्ने हिसाबले जुन आन्दोलन भएको छ नि यो आन्दोलनले चाहिँ कहाँ पुर्याउने देख्नुहुन्छ यो आन्दोलनले चाहिँ तपाईँले भनेको छैन देश संरक्षण गर्न सकेको यो अस्तित्व रक्षाको सकस हो होइन यो आफूको मर्दो गिर्दो अस्तित्वलाई कसरी बचाउने भन्ने हो अरू केही पनि होइन यो आन्दोलनै होइन क्या यो दुइटा शक्तिले गरेको आन्दोलन नै नै छो अब दुर्गाको कुरो त्यो पेसागत रूपमा ब्याङ्कबाट पीडित मान्छे छन् म त्यसलाई सम्मान गर्छु म दुर्गाको विषयमा म जान चाहन्न उनी व्यक्तिगत रूपमा है होइन उनको बुझाइ उनको दृष्टिकोण उनको बोली जे छ नि म त्यहाँ जान चाहन्न अब एउटा आश गरेर जो मान्छे झुमिएको छ त्यो पवित्र छ त्यो बैङ्कहरूबाट लुटिएको मान्छे हो त्यस कारणले त्यसपट्टि मेरो सहानुभूति छ त्यसको लडाइँमा मेरो सहानुभूति छ समर्थन त्यहाँबाट पुगिन्छ निष्कर्षमा मैले होइन पुगिँदैन निष्कर्षमा पुग्ने भने होइन त्यो त पुगिँदैन किन त्यो त एजेन्डा मात्रै न हो एजेन्डाले त निष्कर्षमा लक्ष्यमा त पुर्याउँदैन नि होइन अनि एजेन्डाले लक्ष्यमा पुर्याउँदैन अर्को कुरा अर्कोतिर सिङ्गो निश राज्यका विरुद्धको एउटा रणनीतिक लक्ष्य हासिल नगरिकन एजेन्डा हुँदैन एजेन्डा एजेन्डा जे उज एजेन्डा उठाइन्छ नि त्यो एजेन्डा कानुन हुनुको निम्ति लागु हुनुको निम्ति चाहिँ त्यो अनुकूलको राज्य हुनुपऱ्यो होइन अब राज्य नभई एजेन्डा एजेन्डाहरू हुँदैन अब एजेन्डाले त्यो राज्य निर्माण गर्दैन भनेपछि एजेन्डा उठाउने एउटा आन्दोलनको माहौल बन्ने मात्रै हो नम्बर एक अब रापरबाको मैले अस्ति हेरेँ यिनको त्यो हेरेँ चालिस बुधे माघ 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 छन् राजा हिन्दू राज्य दुनियाँभरिका प्रदेश खारिजी छन् माघ छन् पुष्पमल दाहालसँग माघ हो त्यो त्यो आन्दोलन होइन त्यो माघ हो अनि त्यहाँ सार कुरो अर्कै छ सार कुरो अर्कै छ सारकै छ भन्छ भने नवीन सहमति कायम गरौँ भाषा छ नवीन सहमति होइन उनी बुवासाहरूसँग नवीन सहमति गर्ने कुरा छ त्यो भनेको के हो भन्छ भने यो यो जति मान्छेमा घृणा यसलाई त बेकु बनाउनु पऱ्यो नि त फेरि विभाजित गरेर रह बेकु बनाएर त घुमाउनु पर्यो अनि उनीसँग नवीन सहमति भन्या के त भन्छ भने उनको अपराधलाई स्वीकृत गर्ने त्यो अर्को तरिका हो जस्तो माओवादीले अपराध गर्यो यत्रो अपराध गर्यो त्यसलाई चाहिँ स्वीकृत गराउन संविधान सभा भने ल्याएँ नि पखाल्न उसको अपराधलाई पखाल्न संविधान सभा लिगलाइजेसन गरी ने कानुनी वैधानिकरण हो त्यस्तै गरेर यिनको अपराध काङ्ग्रेस एमाले माओवादी नामका लुटेराहरू होइन यिनी देशद्रोहीको अपराधलाई नवीन सहमतिको नाममा धोइ पखाली गर्ने र त्यसको अर्को भित्र कुरो हुन्छ पनि मिलिकन खाउँ नवीन जान सहमति हो हामीलाई पनि राम्रो ठाउँ देऊ भने हो नवीन सहमति भने आगे। आगे के होइन हामीले उठाएको एजेन्डा भनेपछि हामीले उजान र एजेन्डा भनेपछि हामीलाई अलिकति राम्रो ठाउँ देऊ मिलिजुली खाउँ अब त्यो पनि आन्दोलन हुन्छ त्यस्तो पनि आन्दोलन हो कहीँ पनि जाँदैन त्यही भएर मैले अघि नै भने नि जग त्यही हो साड त्यही हो अन्तर्वस्तु त्यही हो हो होइन विदेशीले यिनी बन्दरहरूलाई अलग अलग चाहिँ कपडा लगाइदिएर नौटङ्की नचाहिरहेछ नचाहिरहेछ एउटालाई एउटा रूपमा अर्कालाई अर्का रूपमा कोही चाहिँ अवस्था होइन के अरे व्यवस्था होइन अवस्था परिवर्तन कोही चाहिँ प्रत्य अप्रत्यक्ष होइन प्रत्यक्ष निर्वाचन कोही चाहिँ संविधानका धारा संशोधन होइन कोही चाहिँ नवीन सहमति कोही चाहिँ बारबुदीका चाहिँ गठबन्धनका चाहिँ तपाईँको मिलौँ यो यिनको सङ्कट हो यति भन्नु पनि यो छटपठ यिनको सङ्कट हो तर यो सङ्कट यिनको हल हुँदैन मैले बुझेको त्यति हो अब मान्छेले मेरो भलाइ अहिले कति बुझ्छ कहिले बुझ्दैन उसको कुरा हो होइन मैले भनेको कुरो चाहिँ मैले विश्वको कुरा गर्छु संसारको विकासको प्रवृत्ति तर तपाईँ माथि मान्छेले के प्रश्न उठाउँछन् भने जब भरत दालले जनताको आवाज उठाउनु भएको छ भने दुर्गा दुर्गाप्रसाई अब रापरपाका एजेन्डा जो देश बचाउने एजेन्डा छ यसमा मिलिजुली गरेर उहाँले पनि साथ दिएपछि परिवर्तन अलि छिटो हुन्थ्यो हो कि सम्भव हुन्थ्यो कि होइन यस्तो छ यस्तो छ अब रापरपासँग के यिनीसँग नवीन सहमति गर्न जाउँ म यिनी अपराधीहरूसँग नवीन सहमति कायम गरौँ भनेर जाउँ म यहाँबाट सम्भव देख्नुहुन्न रापरपाको आन्दोलनबाट होइन भने मैले भने काङ्ग्रेस सेवाले माओवादीसँग नवीन सहमति गरेर अहिले के सहमति निस्कन्छ कि मैले भन्न बुझेको थियो त्यो त यिनको अपराधलाई यिनी अपराधलाई वैधानिकीकरण गर्ने कोसिस न हो जस्तो रापरपाका नेताहरूसँग सम्वाद गर्दाखेरि बैसठी त्रिसठीको आन्दोलनपछि एउटा शक्ति जो परम्परागत शक्तिलाई जबरजस्ती रूपमा चाहिँ यहाँबाट हटाइयो जनताको जनमत पनि ल्याइएन यहाँको धर्म संस्कृति वैदिक सनातन धर्मको बारेमा पनि जनताको जनमत ल्याइएन जबरजस्ती हठात रूपमा विदेशी षड्यन्त्रको कोजनमा फसेर चाहिँ नेपालबाट यी कुरा विदाई गरियो संविधान सभाको चुनाव गरियो र त्यहाँबाट पोका पन्तुरा सुझावका लागि ल्यायो ती पनि खोलिएन त्यसकारण एकचोटि करेक्सन गरौँ न त हिजो गरेको गल्ती हामी वैदिक सनातन फर्क्यौँ त्यो परम्परागत शक्तिलाई पनि ठाउँ दिउँ अनि देश चाहिँ सिक्किम हुनबाट जोगिन्छ र देश भड्कालमा उनीहरूको तपाईँ यहाँ समाधान देख्नुहुन्न त्यो मागी खाने भाँडो हो कि अथवा त्यो उनको साँच्चीकै उद्देश्य हो त्यो बुझ्नु पर्यो त्यो संस्था र हिन्दू राष्ट्र जेसुकै भनौँ होइन त्यो माघे खाने भाँडोको रूपमा धेरैले प्रयोग गरे कमल थापाले पनि त्यही भएर आउनु पछि छोडे होइन जस्तो संविधान जारी गर्नुभन्दा अगाडि त यो यो सडक म माइती गर्दे कि बानेश्वरसम्म त्रिशुलहरूको जात्रा देख्नु भएन तर धर्मनिरपेक्ष घोषित गरेपछि त कसैको वक्तव्य आएन किन रातभरिमा सबै पैसा खाइ भ्याएँ ए यी चाहिन्छ भन्नेले नै खाइसक्यो अब चाहिन्छ भन्नेले नै खाएको न चाहिन्न भन्ने त किन खान्छ होइन जसले हिन्दू राज्य भन्थे जले जसले चाहिँ टुडी खेलमा मान्छे अनसन बसाथे जसले चाहिँ दिनदिनै त्यो सडकमा चाहिँ तपाईँको जात्रा देखाउँथ्यो रातभरि युरोपियनहरूले पैसा बाँडेर बाँडेपछि भोलिपल्ट संविधान जारी घोषणा धर्मनिरपेक्ष घोषणा भएपछि वक्तव्य समेत आएन कसैको वक्तव्य आएन तपाईँ बुझ्नुहोस् यस्ता दुष्टहरू अनि यिनले उठाएका मुद्दा यस्ता अपराधी अपराधी प्रवृत्तिका मान्छे अनि चाहिँ हिन्दू राज्य र रा, राजा भन्ने मान्छे केपीको गठबन्धनमा बस्छ होइन जसले होलिवाली समय नै आयोजना गऱ्यो उसै पालामा उसको गठबन्धनमा बस्ने हिन्दू राज्यका कुरा गर्ने माओवादीको चाहिँ सरकारमा चाहिँ मन्त्री खाने तपाईँको राष्ट्र संस्थाका कुरा गर्ने होइन मूल्यमा चल्ने मान्छे यस्तो घृणित काम गर्दैन भने राजनीति के हुन्छ भने यिनको निम्ति त्यो धन्दा धन्दा हो यिनको निम्ति धन्दा हो बढीमैनले दाउबेज भनी बुझ्या छन् होइन तर यिनको धन्दा हो पुरै धन्दा हो कमाउली धन्दा लुट्टी खाने धन्दा हो मैले <ने> बुझेको राजनीति राजनीति राजनीतिक लडाइँ हो भने त्यो मूल्यको संस्कारको र नैतिकताको लडाइँ हो होइन त्यसमा टेक्नुहुन्छ तपाईँ राजनीतिक मान्छे हो तपाईँसँग मूल्य छैन संस्कार छैन नैतिकता छैन भने तपाईँ राजनीतिक मान्छे त तपाईँको चरको हैसियत जनावरको पनि होइन यस्ता चाहिँ अनैतिक मान्छेहरूले राजनीतिका कुरा गरिरहेका छन् जसँग न राजनीतिक संस्कार छ जसँग न कुनै राजनीतिक मूल्य छ जसँग न नैतिकता छ अनि जे पायो त्यही गरिरहेछ फाइदा उनीहरू जे पायो त्यही गरिरहेछ भनेपछि यस्तो चिजलाई गोलमटोल पार्नु हुँदैन क्या तपाईँको आन्दोलन भएर त्यो एजेन्डा बेचेर गर्छ नि त तपाईँ देश अहिले चुनावमा घोषणा चुनाव यिनका घोषणापत्र हिजो हेर्नुहोस् चुनावमा जाँदाखेरिका होइन यिनले गर्ने भाषणको कुरा सुन्नुहोस् अनि देश त्यही छ त त्यही गरिरहेको छ यिनले अनि चाहिँ नारा लगायो भने त चाहिँ पछि हिँड्ने उसले के गरिरहेको छ त्यो हेर्ने के उसले के नारा लगाउँछ त्यही हेर्ने होइन यिनले हामी नेपाली निकालिदिन्छौँ त भने त चाहिँ चुनाव घोषणामा पनि लेखाएको छैनन् नि होइन सबै नदी बेच दिन्छौँ होइन रोजगारी दिन्नौ कसैका उत्पादन हामीले जिम्मा लिन्नौ मूल्य पनि तोक्दैनौँ मरे मर त्यो त भन्दैन नि गएर विदेशीमा अर्का सेनामा भर्ती हौ ज्यान फाल त्य त्यो त यिनीहरूको घोषणामा तपाईँले लेखा तर गरि त्यही हो यिनीहरूले आज गजबको कुरा त रुस र युक्रेनको लडाइँ छ त्यहाँ नेपाल लड्न त गएको छैन सहभागी छैन युवाहरू बेरोजगारी भएर ज्यान फालेको फाली छन् त्यो युवाको बारेमा को बोल्दैन हेर्नुहोस् त त्यहाँ होइन होइन बाध्य पारिरहेछन् बरु के गरिरहेछ भन्छ भने मलाई त अम्ब मैले सुनेको म अब त्यो प्रमाणिक त भन्दैन अमेरिकासँग सम्बद्ध गिरोह त्यो चाहिँ विभिन्न चाहिँ तपाईँको च्यानल प्रयोग गरेर त्यो रुसतिर चाहिँ सेनातिर भर्ती उत्प्रेरित गर्ने करिबनिङ्गि किन अब उनीहरूलाई युद्धमा छन् उनलाई मान्छे चाहिए पनि छ किन चाहिँ सबै खालका युद्धमा विदेशले मर्सिने मर्सिनेरी मर्सिनेरी प्रयोग छ भाडाको सैनिक प्रयोग गरिरहेको छ उनलाई मान्छे चाहिए पनि छ त्यहाँसम्म पठाउने एउटा चाहिँ अमेरिकनहरूको एउटा गिरो निकै सक्रिय छ भन्ने सुन्छु मैले केही मान्छेले मलाई भने त्यो बदनामी गराइदिन बदनामी गराउने र अहिले उछालिरहेछन् जस्तो उछालिरहेछन् नि तपाईँको त्यो कान्तिपुरले बारम्बार समाचार तर त्यो त्यो माफिया मिडियाले के भन्दैन भन्छ भने इन्डिया र विराटलाई चाहिँ नेपाली बेचेको ठिक हो कि होइन त्यो भन्दैन क्या त्यसले ठिक छ रुसको विरोध गरोस् भर्ती हुनुहुन्न हामीले भर्ती गर्नु त हाम्रो मान्छे अर्का सेनामिति मर् त भन्न भएन नि हामीले तर त्यो माफिया त्यो क्रिमिनल त्यो अपराधीले होइन यिनी विदेशी एजेन्टहरूले इन्डियालाई बिक्री गर्नु ब्रिटिसलाई बिक्री गर्नु त्यो नाजाइज हो यिनले ना भन्न मिल्छ कि मिल्दैन भन्दैन होइन आजै पनि रुस भन्दै यत्र अक्षर लेख्या छ होइन रुसै भन्छ उसले किनभने चाहिँ मिसन हो यो होइन यो इन्डो पश्चिमाहरूको मिसन हो यहाँका मिडिया यहाँका पार्टी जस्तो यहाँको गयो नि त्यही अमेरिकन मैले भने मैले एकचोटि भनेको छु मेरै आफन्त नाता पर्ने मान्छेहरू तिनजना मान्छे अमेरिकन सेनामा छन् अमेरिकामा ऊ अस्ति हाम्रो प्रेमसिंह बस्यात बोले होइन बिसवटामा एक दर्जन जति देशमा चाहिँ नेपालीहरू सेनामा भर्ती भएर प्रयोग भइरहेछन् भने हाम्रो डक्टर के अरे चाहिँ तपाईँको प्रेमसिंह बस्यात बोल्नुभयो अनि किन बोल्दैन यिनीहरू अब यी यी आन्दोलन गर्नेहरूले पनि यो विषयमा किन बोल्दैनन् युवाको विषयमा किन बोल्दैन उनले चाहिँ राज संस्था र हिन्दू राष्ट्रभन्दा अर्को अगाडि केही पनि देखिया छैन हो हो मैले हो, हो त्यही जनताको जनजीविका कुरा खै त बेरोजगारीका कुरा खै महँगीका कुरा खै विदेशी हस्तक्षेपको कुराक्षेपको कुराले बोल्नै दिन्न उसले बेकु बनाउने चाहिँ घुमाउने ठाङ्ने एजेन्डामा घुमाउने जहाँ समाधानै छैन जस्तो यहाँ चाहिँ बेरोजगारीको समस्या छ विदेशी हस्तक्षेपको समस्या छ शासन विदेशीले चलाइरहेछ खान नपाउने बेला भइसक्यो खान नपाउने बेला यो बेला किन बोल्ने यो त एजेन्डामा त्यो चालिसवटा बुधामा छैन यो होइन भने त्यो आउँदै आउँदैन भने के तपाईँले यो तब्कालाई नबुझ्दासम्म तपाईँ उनलाई बुझ्नै सक्नुहुन्न नि यो आन्दोलनमा पनि विदेशीको डिजाइन हो यो रापरपाको आन्दोलन पनि कस्तो यस्तो सुन्नुहोस् तपाईँको यहाँ यहाँको मैले अब धेरै अब सबैलाई यस्तै भन्छ भन्छन् भन्छन् अब त्यो भोलि देख्दै गए पनि हो रह भन्छन् यहाँका मान्छे त्यस्तै हुन् होइन यहाँको कुनै पनि मान्छे दे जो अलिकति पार्टीको शीर्ष नेतृत्व तहमा अथवा अब त्यो तहमा त मतलब के हुन्छ भने त्यो पार्टीको शीर्ष तहमा जान पनि विदेशीको चाहिँ तपाईँको आशीर्वाद छैन भने कुनै पनि पार्टीको कुनै पनि व्यक्ति त्यो नेतृत्वमा जाँदैन सम्भवै छैन उसको त्यस्तो नेटवर्क चाहिँ तपाईँको घेरा भन्ने हुन्छ सबै पार्टी उसले चार तह बनाएर बसिरहेको छ सबै पार्टीमा विदेशीहरू एनजिओ आइनजिओले चारवटा तह विदेशीसितै लाग्नु पर्दैन उसले एनजिओहरू प्रयोग गरिरहेको छ होइन सबै मान्छेलाई फिट छ कतै सल्लाहकार कतै कतै कन्सल्टेन्ट कतै के कतै के होइन कतै चाहिँ अरू नेटवर्क अनि कतै एनजिओ आइनजिओ जागिर सागिर अनि चाहिँ पहिलो पुस्ता दोस्रो पुस्ता तेस्रो पुस्ता प्रारम्भिक तहमा चौथो पुस्तासम्म एक एक विकल्प आज त्यो घेराभन्दा बाहिरबाट मान्छे छिर्नै दिँदैन अब अनि तिनीहरूबाट देशको सार्वमिकताको रक्षा कसरी हुन्छ अब त्यही हो कुरा त यहाँ त्यही हो अब देश दुर्दशा तपाईँले आफै भन्नुभयो नि त त्यो रापर पका चालिस मुद्दामा जे सङ्कट जे समस्या झेलिरहेको छ नि त्यो त छैन मुद्दै छैन भने बाँकी मुद्दा त भदाइ खानी हो अनि यस्तो आन्दोलनको यस्तो यस्तो आन्दोलनको निष्कर्षले नेपाली जनताले सुख पाउने देखेन बरु बाहुन्न सालमा माओवादीले जनयुद्ध सुरु गर्दा चालिसवटै बुधा बुझाएको थियो त्यो त्यति बेला नेपालमा संवैधानिक राज संस्था र बौद्धलीय प्रजातन्त्र थियो माओवादीले गणतन्त्रको कुरा गरेका थियो आज नेपालमा सङ्घ सङ्घीय लोकतान्त्रिक गणतन्त्र छ रापरपाले त्यो संविधानले नचिनेको हिन्दू राष्ट्र र राजाको कुरा गरेका छ ठ्याक्कै बाइस वर्ष उल्टो छ क्या हिजो माओवादीले जे गरेको थियो आज रापरपाले त्यही गरेका थियो त्यो घुमाउने हिजो एउटा नाराबाट घुमाएको नारा उनको मान्छेको निम्ति नयाँ थियो आकर्षक थियो होइन अब त्यसले आज बिक्षण जग्गा छ अब यिनले यिनले राखेको चाहिँ तपाईँको एजेन्डा फेरि आकर्षक देखिया छ अनि बेकु बनाएर यिनले के भनौन् भने त माओवादीले त एउटा विदेशी डिजाइनमा भए पनि के भनेको थियो भन्दाखेरि उनले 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 चाहिँ उठा जस्तो जस्तो ज्ञापन पत्र माने पनि यिनले गर्ने के त्यो भनौँ न त्यो सक्षम प्रचण्डले उठाउने त्यो भनौँ न हो होइन गर्छन् मान्दो सबै सांसद निस्केर हामी अब चुनावमा जान्नु हामी चाहिँ विद्रोहमा जान्छौँ भन्नु नि त्यो त्यो ताकत गर्दैन होइन त्यो सबै पावर सेयरिङ हो क्या तपाईँको भाग खोजेको केही पनि होइन होइन भनेपछि नेपाली काङ्ग्रेसको महासमिति बैठक भर्खरै सम्पन्न भयो त्यो महासमिति बैठक मार्फत हिन्दू राष्ट्र घोषणा गर्ने भन्ने तयारी छ भन्ने व्यापक समाचारहरू पनि आए त्यहाँ अभियान पनि घोषणा भयो महाअभियान भनेर काङ्ग्रेसले हिन्दू राष्ट्रको कुरा किन उठाथ्यो किन त्यो यो चाहिँ बैठकमा यिनले आफ्ना सुन्नुहोस् यिनले आफ्ना एजेन्डा केही पनि उठाउँदैनन् यिनका कसैका एजेन्डा छैनन् म एउटा तपाईँलाई उदाहरण दिउँ जस्तो यिनलाई चिन्नको निम्ति माओवादी सालको बा बाहुन्न साल मात्र होइन अगाडिदेखिको एजेन्डा नौलो जनवाद होइन एमालेको नौलो जनवाद छोडेपछि बहुदलीय जनवाद काङ्ग्रेसको प्रजातान्त्रिक समाजवाद बैसठी साल बाह्र बदेमा आउँदाखेरि यिनी कसैका केही छैनन् दोतिन टोपी कसैका केही छन् यिनका पार्टीका यिनका के छन् होइन त्यो विदेशीका सङ्घ संविधान सभा सङ्घीयता धर्मिकता गणतन्त्र उनले भित्र सहमति सहकार्य र एकता बस बस सहकारी सबैका गायब भए गायब भए किन यहाँका मान्छेहरू विशुद्ध चाहिँ तपाईँको अ बाटो उमारिएका मान्छेहरू बाटो उमारिएको यिनको केही पनि छैन यिनका एजेन्डा यिनका सिद्धान्त बैसठी सालमा जो देखियो नि यिनी सबैको चाहिँ तपाईँको हालत त्यही हो अहिले पनि तपाईँको हालत थियो यिनीहरूको कसैको पनि केही बि छैन काङ्ग्रेसको हिन्दू के भन्छ भने अब परिस्थिति चाहिँ विदेशीले सोचे जस्तो भएन नेपालीहरू अर्कोतिर ध्रुवी जस्तो ग्लोबली हेर्ने हो भने अहिले मलाई लाग्छ नेपालको नब्बे प्रतिशत मान्छे अन्तर्राष्ट्रिय ध्रुवीकरणमा रुसको पक्षमा छ हमासकै पक्षमा छ देशभित्र चाहिँ यिनी दलालको विरुद्धमै छ अमेरिका र इन्डियाको विरुद्धमै छ नब्बे प्रतिशत तर यिनीहरू चाहिँ यसबाट कसरी डाइभर्ट गर्ने अब कसरी विभाजित गर्ने त्यो खेल के भन्छ भने इन्डियनहरूको खेल हो हिन्दू राज्य तर त्यो पनि हुन सकेन नि होइन होइन आउने त होइन उनले गर्दा उनले के छ भने हिन्दू राज्य भन्ने त्यो राजाको च्याप्टर चाहिँ क्लोज गरिदिने उसले हिन्दू गणराज्यको अर्थमा काङ्ग्रेसलाई प्रयोग गरिरहेछ अहिले mm. काङ्ग्रेसको हिन्दू राज्य भनेको हिन्दू गणतन्त्र भन्ने हो त्यो आरएसएसको एजेन्डा हो काङ्ग्रेसको होइन त्यहाँबाट चाहिँ यो चाहिँ तपाईँको जस्तो अहिले धेरै नेपालीहरूमा हिन्दू भन्ने नेपालीहरूमा धर्मनिविपेक्ष लागेर हामीमाथि चाहिँ यस्तो चाहिँ अनाचार गरे हमला गऱ्यो भन्ने एउटा मनोविज्ञान तयार भएको छ नि यसलाई चाहिँ आफूतिर खिच्ने इन्डियनहरूको रणनीति हो यो काङ्ग्रेसबाट उठाउने ए त्यसपछि त त्यो त राम्रो छ हिन्दूको कुरा उठाइदियो भन्ने अनि ध्रुवीकरणमा जो इन्डो पश्चिमा शक्तिको विरुद्धमा जो नेपाली ध्रुवीकृत भइरहेछ नि त्यसलाई रोक्ने विभाजित गर्ने खेलते त्यो राजा पनि रोक्ने राजाको च्याप्टर पनि बन्द गरिदिने काङ्ग्रेसले राजा त होइन नि त हिन्दू राज्य मात्रै भइरहेछ राजा पनि किनारा लगाउने हिन्दु जनमतलाई पनि यहाँको हिन्दू सेन्टिमेन्टमा चाहिँ जोडिएको जनमतलाई पनि विभाजित आफ्नो पक्षमा पार्यो अमेरिका र भारतको विरोधी चाहिँ आफ्नो पक्षमा ल्याउने हो त्यो विरोधी जनमतलाई आफ्नो पक्षमा ल्याउने जस्तो अमेरिकनहरूले गरे नि रविलाई प्रयोग गरे भोटको निम्ति रविलाई प्रयोग गरे यत्रो सारा एमसिसी भनेर चाहिँ उफ्रिने मान्छेहरूलाई स्वर्णमा कहाँ भोट हाल्न लगाए होइन कमजोर मानसिकतालाई त त्यहाँ प्रयोग गर्ने हो उनीहरू होइन त्यो घन्टीबाट प्रयोग गरे उनीहरूले यसै गरी प्रयोग गर्न खोज्या हो काङ्ग्रेसको एजेन्डा त्योभन्दा केही छैन विशुद्ध इन्डियन निर्देशन हो विशुद्ध इन्डियन निर्देशन अरू केही पनि होइन भनेपछि अब फेरि सबै बाम एकै ठाम भन्ने कुरा सुनिन थाले छ यो टिआरसी विधेयक पारित गर्नका लागि प्रचण्डले ओलीलाई फकाइरहेका चर्चाहरू पनि छ ओली पनि बालुवाटार धाको छन् र गठबन्धनमा पनि खटपट भन्ने सुनिएको छ फेरि के बामहरू एक ठाउँमा आउन थाले हुन् अथवा यो टिआरसीको नाम सम्भव हुन्छ होइन नाम त केही पनि होइन यो सबै भावना हो जस्तो अब टिआरसी के भाना चाहियो तपाईँको केपी ओली र प्रचण्ड एउटै पार्टी बनाएर चाटाचाट गरे मान्छे अनि टिआरसीमा बखेर आएको नौटङ्की गराए कसैले पत्याउँछ नौटङ्की न हो त्यो त त्यो त नौटङ्की न हो त्यो अनि उनले त्यो एकता गरेपछि घोषणा यिनले दुईटैले गरे होइनन् पुष्पकमलले के भने हो होइन हामी त चाहिँ पानीमा चिनी भइसक्यौँ जहाजको दुईवटा पाइलट दुईवटा पाइला भने अब त्यो अब त्यो घुलिसकेको चिनीभित्र पानीभित्र चिनी खोजेर त भेट यही होइन प्रचण्डले भन्या केपीले त्यही भने होइन होइन यिनले के भन्यो यिनको यसले काम गर्दैन यिनी यिनी भगौडाहरू यिनी आदताई यिनी विदेशीका प्यादाहरू उसले जे भन्थ्यो त्यही भन्ने हो क्या उनको दिमागमा अनि त्यसपछि अलिपछि के भन्छन् एकले अर्कोलाई चट सिधै दिने होइन केपीको एक सूत्री मिसन प्रचण्ड सक्ने उसको मिसन केपी सक्ने केपी जस्तो गुन्डा अनैतिक अविश्वासी के भने त्यसपछि कतिसम्म भने अब अहिले लागे फेरि एक ठाउँमा आउने सम्भावना हो होइन यस्तो हो होइन सम्भावना र असम्भावनाको पुरै छोडिदिनुहोस् क्या मैले भनेँ नि यो प्यादाहरू चाहिँ तपाईँको न यिनको आफ्नो केही हुन्छ न यिनको आफ्नो दिमागले काम गर्छ अनि अर्कैले चाहिँ होइन कतिखेर जोड र कतिखेर टुटाइदिने त्यो अर्काको खेल हुन्छ अब त्यो चाहिँ प्लास्टिकका चाहिँ तपाईँको खेलौना अनि यिनको चाहिँ असम्भव के देख्नुहुन्छ सबै सम्भव छ नि अब गणतन्त्रको पक्षमा यसरी चाहिँ तिघरा ठटाएको यो काङ्ग्रेस जस्तो नङ्गा दल अब हिन्दू राज्य भन्छ त्यसलाई लाजी लाग्दैन त्यसै अन्तिम लाग्दैन अन्तिममा नि जस्तो अर्थतन्त्र बेहाल अवस्थामा छ आज कुन बेला चाहिँ कुन बैङ्क बन्द हुने हो र त्यसका सञ्चालक भाग्ने हुन् केही ठेगान छैन बैङ्क अब वित्तीय संस्थाको बिग्राल अवस्था छ सहकारी र वित्तीय संस्था चाहिँ अब तपाईँको बन्दै भएर कति पीडितहरू सडकमा छन् अब बैङ्क पनि त्यस्तै अवस्थामा छ भनेर दुर्गा प्रसादले पनि भनेका छन् एनआइसी एसिया बैङ्कको कुरा उठाएका छन् बैङ्क पनि डुब्ने देश पनि डुब्ने अवस्था बिहाल हुने अब हामीले धेरै समस्याका कुरा त गर्यो समाधान के हो त भन्नुहोस् त ग्लोबल्ली समाधान हुने हो कि लोकल्ली समाधान गरेर हुने होइन समाधानको सूत्र चाहिँ के छ लोकल दुइटै चिज हेर्नुपर्छ जस्तो ग्लोबल परिस्थितिबाट अलगिएर हामी एक्लैले समाधान गरेर हुन्न होइन किन यो वैश्विक वैश्विक सङ्कटको चाहिँ तपाईँको एउटा च्याप्टर हो नेपाल मैले भन्छु नि किन यो नेपाल यस्तो भएको त विदेशी रणनीतिले हो हामी त्यो बुझ्नु पऱ्यो नि जब विदेशी रणनीतिले विदेशीले त यहाँको भाडाको मान्छे प्रयोग गर्यो जब यसको रणनीति उसको हो भने विदेशी छ यहाँ ठुलो शक्ति छ त्यस कारणले त्यससँग जुत्नको निम्ति हाम्रो एउटा अन्तर्राष्ट्रिय अर्को चाहिँ कोअपरेसन त हुनु पऱ्यो नि त भने अर्को त्यो लय पनि हुनु पऱ्यो हामी अन्तर्राष्ट्रिय ध्रुवीकरणमा हा। मा, हामी माथि जबले जसले हमला गरिरहेको छ त्यसको विरुद्धमा त हामी त उभिनु पर्यो होइन एउटा चिज हामीले बुझ्नुपर्छ त्यस कारणले यो लडाइँमा हामी इन्डो पश्चिमा शक्तिका विरुद्धमा उभिनै पर्छ जसले देशको कुरा गर्छ भने रुस चिनको पक्षमा उभिनुपर्छ बिल्कुल बिल्कुल नत्र हाम्रो सङ्कटको कोणबाट पनि किन यिनी आक्रमणकारी हुन् यिनीसँग जुझ्न अर्कासँग स एउटा समझदारी बनाउनु पऱ्यो एउटा कोण दोस्रो कुरो यिनीसँगको लडाइँमा जो अन्तर्राष्ट्रिय मुद्दाहरू छन् तिनी मुद्दा र हाम्रा मुद्दा एउटै हुन् होइन पश्चिमाहरूको वर्चस्वबाट जो सङ्कट आयो नि विश्वभरि होइन अहिले चाहिँ विश्व उठेको पनि त्यही विरुद्ध हो हाम्रा मुद्दा पनि यो पश्चिमाकरणको विरुद्धमै हो एउटा भुरान्तिक एजेन्डा दोस्रो चाहिँ मुद्दा जो पश्चिमाकरणको मुद्दा हो नि यो दुइटै कोणबाट हामी यिनको विरुद्धमा पर्छ एउटा कुरा अब त्यो विश्वको परिस्थितिले बनाइरहेछ त्यसलाई उख्न यिनी सक्दैनन् दोस्रो चिज के हुन्छ भने निर्णायक रूपमा यिनको जरै उखेल्न जरैदेखि उन्मन गर्नको निम्ति हामीले यहाँ है। तयारी गर्नुपर्छ अब त्यो लय जो एउटै लयमा गइरहेको नि त्यो कडी चाहिँ नेपालमा जोड दिने बित्तिकै कसरी विध्वंस हुन्छ यहाँ त्यो भोलिको मान्छेले देख्छ त्यसको निम्ति ठुलो आन्दोलन चाहिने ठुलो शक्ति चाहिँ मिलिट्यान्ट समर्पित देशभक्त शक्ति त्यो विचारसहित विचार र दृष्टिकोण एउटा निकाससहितको शक्ति चाहिन्छ सानो शक्तिले सबै नेपालमा फैसला गर्नेवाला छ यो मान्छेले भोलि देख्छ हस् यो महत्त्वपूर्ण समय र सम्वादका लागि यहाँलाई हार्दिक धन्यवाद हजुर धन्यवाद हस् हस्